उहाँहरूलाई म धन्यवाद दिन नै पर्छ, मैले दिन्छु नै धन्यवाद दिन्छु नै उहाँहरूलाई है। तर हर्का साम्बाङ पछि हट्ने मान्छे होइन, जति मलाई नेगेटिभली चलाउनुहुन्छ म उत्ति तपाईँको चाहिँ नि उग्र रूपमा अगाडि आउँछु, उग्र रूपमा आउँछु। अगाडि आउँछु भन्दाखेरि होइन तोडफोडमा लाग्छु लगाउँछु भन्न खोजेको होइन, त्यति हाम्रो काम अझै धेरै बढ्छ। एउटा बाटो छेक्न खोजे हामी दसवटा बाटो सुरु गर्छौँ, दसवटा छेक्न खोजे सयवटा सुरु हुन्छ। त्यसरी हामी अगाडि बढ्छौँ र त्यो चिज हामीले यो धरानको लागि गरिरहेका छौँ। धरान भनेको यो देशको एउटा भूभाग हो, यो देशका लागि गरिरहेका छौँ। म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू जो जसले मलाई साथ सहयोग गरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ, नैतिक समर्थन गरिराख्नु भएको छ, सम्पूर्णलाई म हार्दिक सलाम गर्न चाहन्छु। अब चुप लागौँ, अब चुप लागौँ है। तपाईँहरूलाई चुप लागौँ भनेर मेरो दुई मिनट गइसक्यो, समय अफ हो भनेर घन्टी बज्नु मात्रै बाँकी हो। सबैजनालाई हार्दिक स्वागत छ यो हाम्रो श्रम संस्कृति पार्कमा। राम्रो बुझौँ है, राम्रो बुझौँ है। हुन्छ सर, नबोल्नु न, एकदम सस्पास नगर्नु न। ए दिदी बहिनी हो, अच्छा के ब्याप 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 गरिराखेको, ब्याप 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 गरेर हुँदैन क्या, बोलेपछि केही जाओस् न यार है। ल सुनौ, तपाईँहरू सम्पूर्णलाई हाम्रो यो श्रम संस्कृति पार्कमा हार्दिक स्वागत छ। यहाँ धेरैजना मान्छे पहिलोचोटि मात्रै आउनुभएको होला, कोही चाहिँ यसो एक दुईचोटि मात्रै आउनुभएको होला। तपाईँहरूलाई एक वर्षमा यहाँ आउँदाखेरि के कुराहरू परिवर्तन भयो भन्ने कुरा होइन, तपाईँहरू आफैले देख्नुभएको छ, कसैले बुझाइराख्नु पर्दैन। सिइङ इज बिलिभिङ भन्छ है, कसैले गफ लाउनु एउटा कुरा हो तर देख्नु अर्को कुरा हो। तपाईँले देखिसक्नु भएको छ यो क्षेत्रमा हो, त्यहाँदेखि आउँदाखेरि यतैभरि ए बियर खाने, सिसाको बोतल फुटाउने, चाउचाउ खाने, मासु पोलेर खाने, कोही नुहाइराखेको, कोही सिमली घारीमा घोप्टो पर्दै गरेको, केटाकेटी झगडा गर्दै गरेको है। ऊ त्यहाँदेखि यता आउँदाखेरि डर लाग्ने स्थिति थियो होइन, हो। त्यसलाई हामीले एक वर्षमा परिवर्तन गर्न सक्यौँ। यो यसै भएको छैन यो चिज। यहाँ म यहाँहरूलाई दुई मिनट जति धैर्य धारण भएर यो विषयमा यसको बारेमा म तपाईँहरूलाई बताउँछु, सुनिदिनु होला म बताउँछु। यो श्रम संस्कृति पार्क भनेर हामीले यसलाई नामकरण गरेका छौँ। यो पार्क संसारको यस्तो एउटा अनौठो पार्क जुन पार्कमा घुम्नु होइन, घुस्रै र भुस्रै असिन र असिन काम गर्नु आउने पार्क हो यो। यो पार्कमा आएर यसो छैन होइन घुमेर सुकिलो मुकिलो धुलो पो लाग्छ कि भनेर तपाईँहरू आउनुभन्दा पनि यहाँ काम गर्न आउनुपर्छ। काम गर्ने पार्क हो यो, माटो छुने पार्क हो, ढुङ्गा बोक्ने पार्क हो, बिजुली के अरे बिरुवा रोप्ने पार्क हो, बिरुवा गोड्ने पार्क हो, फुल फुलाउने पार्क हो। यहाँहरू सम्पूर्णलाई यो पार्कमा काम गर्नका लागि आउनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो यसको क्षेत्रफल भनेको असीमित छ, कति हो कति हो, कहाँ कहाँसम्म हो त के अरे श्रम संस्कृति पार्क भन्दा खै कहाँ हो कहाँ मलाई पनि थाहा छैन है। बनाएको बनाएकै गर्दै जान्छौँ हामी, बिरुवा रोपेको रोपेकै गर्दै जान्छौँ होइन। तपाईँको चाहिँ घना जङ्गल यो चाहिँ क्षेत्रमा हामी बनाउँछौँ, त्यसका लागि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। म त यसो एउटा चाहिँ भिजन होइन रोप्ने मान्छे, अगुवा यसो अगुवाई गर्ने मान्छे मात्रै, म एक्लैले गर्न सक्दिनँ। यसपालि मात्रै पोहोर हामीले 6 लाख जति बिरुवा रोप्यौँ, पकुवा खोला यता त्यता गरेर, त्यसमा चाहिँ नि 1.5 लाख बिरुवा बाख्राले खाइदियो, घामले खाइदियो, बाँकीको छ यता हेर्दा हुन्छ है। यो सबै यहाँ वनमारा घारी डरलाग्दो थियो, त्यो वनमारालाई साइड लगाएर होइन हामीले रुख प्रजातिका ठुला ठुला हुने वृक्षहरूको बिरुवा लगाएको छ, फलफुलका छन् होइन, विभिन्न खालका चाहिँ नि बिरुवाहरू छन् र यसलाई हामीले यसरी एउटा सुन्दर मान्छेलाई आकर्षण गर्न सक्ने
एउटा चाहिँ नि धरानको सम्पत्तिको रूपमा बिस्तारै यसलाई चाहिँ प्रमोट गर्दैछ। यहाँ हामी ठुला ठुला सिमेन्टको तपाईँको चाहिँ नि संरचनाहरू बनाउँदैनौँ, यहाँ हुन्छ प्राकृतिक कुराहरू हुन्छ, प्राकृतिक वनस्पतिका कुराहरू यस्ता कुराहरू हुन्छन्। यहाँहरू सबैजनालाई यो मैले जानकारी गराउन चाहेँ। तपाईँहरू एकछिन यो उद्घाटन हेर्न आउनुभयो होला होइन, त्यो उद्घाटन हेरिसकेपछि यसो मासतिर जाँदा पनि हुन्छ। यहाँ हामीले श्रम संस्कृति पद मार्ग भनेर भनेका छौँ। तपाईँ हामी विभिन्न जिल्लाबाट आएका हौँ, यहाँ कोही यहीँ जन्मे पनि हाम्रो बाउ कहीँ कतैबाट आएको छ, त्यो बाउ हाम्रो यहीँ जन्मे पनि बाजे कहीँ कतैबाट आएको छ। यो बाटो भनेको छैन एउटा ऐतिहासिक बाटो हो, जुन बाटो हुँदै हाम्रा पुर्खाहरूले नुन र तेल बोकेर हामीलाई पालेका थिए, त्यो बिर्सिसकेको एउटा छ नि बाटोलाई हामीले फेरि पुनः उजागर गरिरहेका छौँ। यो हाम्रो श्रम संस्कृति पदमार्ग साँगुरीगढीसम्मै पुग्छ है, यसपालि पनि हामी बनाउँछौँ, यो माथिसम्म बनाएको छौँ, माथिसम्म जाने। र यो यति राम्रो तपाईँको छैन चिज तपाईँ हामीले मेहनत गरेर बनाइरहेका छौँ, म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हुन त हाम्रो श्रमदानको अभियान पकुवा खोलाबाट सुरु भएको थियो, तर हामीले सबैभन्दा धेरै श्रम चाहिँ यहाँबाट गरेका थियौँ। पब्लिसिटी भनौँ या चाहिँ नि लोकप्रियता भनौँ या जेसुकै भनौँ, त्यसको महत्त्व त्यसको वजन जेसुकै भनौँ, हामीले यहाँबाट गरेका थियौँ। यो पारिपट्टि देख्दै गरेको ट्याङ्की, यो ट्याङ्की बनाउनका लागि लाखौँ लाख मान्छेहरूले आएर गिटी कुट्नु भएको छ, ढुङ्गा बोक्नु भएको छ, यो त्यत्तिकै बनिएको छैन यी चिजहरू है। यस्ता ट्याङ्की हामीले तिनवटा ट्याङ्की बनाएका छौँ। म धन्यवाद दिन चाहन्छु चाहिँ ब्रिटिस भूतपूर्व सैनिक समुदायलाई र उहाँहरूको सङ्घ संस्थाहरूलाई। युकेबाट थुप्रो सहयोग आएको छ, हङकङबाट आएको छ, विभिन्न ठाउँबाट आएको छ, र हामीले श्रमदानको अभियानबाट चाहिँ कामहरू गरिरहेका छौँ। त्यही श्रमसँग जोडिनुपर्छ भन्ने मानसिकता र त्यो एउटा चाहिँ नि मनोविज्ञानलाई उजागर गर्नका लागि, त्यसलाई प्रचार प्रसार र चाहिँ तपाईँको विस्तार गर्नका लागि नै यो पार्कको नाम पनि हामीले श्रम संस्कृति पार्क राखेका छौँ। यहाँहरू सबैलाई यो पार्कमा हार्दिक स्वागत गर्न चाहन्छु। म अघिल्तिर तपाईँले देख्दै हुनुहुन्छ हजारौँको सङ्ख्यामा बिरुवाहरू चाहिँ अघि देख्नुभयो बाटोभरि पनि, यहाँ पनि हामीसँग थुप्रै बिरुवाहरू छन्। यी बिरुवाहरू म एक्लै मेरो हात दुईवटा हातले रोप्न सक्दैन, म त अफिस पनि बस्नुपर्ने हुन्छ होइन, अफिसमा चाहिँ नबस्ने अनि काम मात्रै गर्ने भने त फेरि भएन, नगर प्रमुख पनि हो त्यतिखेरै म फेरि। त्यसले गर्दाखेरि प्रत्येक बिहान 6 बजेदेखि 9 बजेसम्म म यहाँनिर बिरुवा रोपेर जान्छु, बेलुकी फेरि 4 बजी म आइहाल्छु, रातिसम्म बिरुवा रोपेर जान्छु। 25 लाख बिरुवा रोप्ने भन्ने घोषणा हामीले गरेका छौँ। त्यो 25 लाख बिरुवा म एक्लैले रोपेर रोपिँदैन, मसँग नियमित रूपमा वृक्षारोपणमा जानुहुने हाम्रा साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नियमित रूपमा यहाँहरूले श्रम गरिराख्नु भएको, यो देशलाई हामीले दिन दिएर जानुपर्छ, दिएर है। देशले मलाई के दियो, मैले के खानु पाएँ, मैले पाएँ कि पाइनँ, मैले काम गर्छु कति पैसा पाएँ, यस्तो टेन्सन लिनु हुँदैन हामी है। यो देशलाई दिनका लागि तपाईँ हामी आएका छौँ, दिनुपर्छ। म यहाँहरू सम्पूर्णलाई श्रमदाता बन्नको लागि पनि अनुरोध गर्न चाहन्छु, चाहे तपाईँले 5 मिनटकै मात्रै किन नहोस्, देशका लागि काम गर्नका लागि तपाईँ चाहिँ आउनुपर्छ। हामीले पेटका लागि त थुप्रै कुरा गर्छौँ है, थुप्रै कुरा गर्छौँ, तर देशका लागि के गर्छौँ है? समुदाय र समाजका लागि निस्वार्थ भावले पैसा नलिकन म चाहिँ के काम गर्छु, पसिना बगाउँछु, एउटा भए पनि बिरुवा रोप्छु, एउटा भए पनि ढुङ्गा बोक्छु, एउटा चाहिँ भए पनि तपाईँको काम गर्छु सानो भनेर हामी आउनुपर्ने बेला आएको छ। अब हाम्रो देश गफले बिग्रेको, कम त गफ गर्छौँ, तपाईँहरूलाई चुप लाग्नुको लागि मात्रै मैले दुई मिनट त मैले रिक्वेस्ट गर्नु पऱ्यो यहाँ है, प्याप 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 भनिराख्छौँ है, खानेकुराको कुरा, छिमेकीको कुरा, लुगाको कुरा, केको कुरा, प्याप प्याप भनेको भनेको गर्छौँ, नभनौँ त्यस्तो है। प्रत्येक शब्द जुन शब्द हाम्रो मुखबाट बाहिर जान्छ त्यो एउटा सन्देशको रूपमा जान्छ, र त्यो सन्देशमा हाम्रो प्यारो देश जे पातै बोलेको, बोलेकै जति धेरै बोल्यो उति धेरै मिस्टेक हुन्छ होइन। त्यसले गर्दाखेरि मेडिटेसन गरौँ, मनको कुरा सुनौँ। म कहिलेकाहीँ एकान्तमा बसेर ढुकढुकी सुन्छु, त्यहाँनिर एक मिनटमा कतिचोटि ढुकढुकेर धर्की रहेछ,
भन्ने कुरा तपाईँहरू पनि त्यो प्र्याक्टिस गर्नुहोस् ट्याक नभनिरहनु भन्दाखेरि बारिस उठ्यो फेरि केही छैन भन्नुको मतलब होइन हामी चाहिँ नै थोरै बोल्नुपर्छ धेरै काम गर्नुपर्छ हुन त मैले पनि यहाँनिर 10 मिनट त भइसक्यो होला 2 मिनट बोल्छु भनेर तर केही कुरा मैले यहाँहरूलाई सन्देशको रूपमा बुझाइरहेको छु जस्तो मलाई लागेको छ हामीले संविधानबाट मात्रै पनि विभिन्न कुराहरू गरेका छौँ यहाँनिर पानीबाट बिजुली सानो निकालेको छौँ अब ठुलो मात्रामा बिजुली निकाल्नको लागि अघि भर्खर इन्जिनियर साहबहरू आउनुभएको छ यहाँबाट 4-5 महिना मात्रै भए पनि हामीले बिजुली निकालेर गरिबको बस्तीमा नि शुल्क वितरण गर्नेछौँ है ती कुराहरू छ हामी उठ्नै पर्छ यो देश माथि उठाउन हामी जुट्नै पर्छ पार्टी मिल्दैन जाति मिल्दैन धर्म मिल्दैन वर्ग मिल्दैन क्षेत्र मिल्दैन लिङ्ग मिल् हामी भनेको तपाईँको छुट्ने फुट्ने न्यु खोज्ने हो भने 100 न्यु हुनसक्छ तपाईँ र मेरो अनुहार पनि मिल्दैन मलाई तपाईँको अनुहार मन पर्दैन तपाईँलाई मेरो अनुहार मन नपर्ला तर ती बहानाबाजीलाई साइड लगाएर यो देश त हामी सबैको हो नि त्यो देशलाई बनाउनका लागि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु मैले भनेको छु मलाई नमस्ते पनि नगर्नु म तपाईँहरूभन्दा सानो मान्छे हो है कर्मचारीभन्दा चाहिँ ठुलो मान्छे हो कर्मचारीले त गर्नुपर्छ होला पब्लिकले मलाई नमस्ते नगर्दा हुन्छ तपाईँहरू मभन्दा माथि हो सार्वभौम दराने जनता तर यहाँहरूले मलाई सम्मान नगरे पनि श्रमदान दिनुहोस् मलाई मेरो लागि होइन है मैले भन्ने एउटा गीत बनाएको छु सम्मान होइन तिमी मलाई श्रमदान देऊ श्रमदान देऊ मेरो लागि होइन मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ श्रमदान देऊ त्यो भन्न चाहन्छु धेरै बोली पठाइयो कि के हो धेरै नबोलौँ अब यहाँ पनि बोल्नुपर्छ र फेरि होइन यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ यो धरानको उद्घाटनमा हामी आएका छौँ यसमा रहनु हुने सम्पूर्णलाई म सम्झन चाहन्छु आज बिरुवा रोप्ने अभियानमा मात्रै पनि अघि बिहान मात्रै पनि 150 बिरुवा युकेमा बस्नुहुने एकजना दाजुले पठाइदिनु भएको थियो इलामबाट मात्रै पनि अस्ति भर्खर 5,000 सङ्ख्यामा चाँपको बिरुवाहरू आए है विभिन्न ठाउँबाट चाहिँ पोखरा काठमाडौँसम्मबाट पनि तपाईँको चाहिँ हाम्रो श्रमको सम्मान भइरहँदा तपाईँ हामी धरानमै छौँ तर एक दिन पनि श्रममा आउँदैनौँ उल्टो श्रममा जाने मान्छेलाई रोक्न चाहन्छौँ भने हामीलाई धरानमा बस्ने खास खासै नैतिक धरातल छ जस्तो मलाई लाग्दैन यी सम्पूर्ण कुराहरू मैले लगेर जाने होइन है बजेटको काम त छँदैछ बजेटको काम र अफिसको काम बाहेक पनि मैले चाहिँ तपाईँको 1 घन्टा पनि रेस्ट नगरिकन एक दिन पनि तपाईँको चाहिँ मैले आफ्नो प्राइभेट समय होइन त्यतातिर नलगाइकन रमाइलो नगरिकन धरानलाई दिन खोजिरहेको छु थुप्रै कुरा दिएको छु त्यो ट्याङ्की बनाएर मैले लाने हो र त्यो हर्का साम्पाङको ट्याङ्की होइन यी सम्पूर्ण लाखौँ करोड 1 करोड बिरुवा रोप्न खोजेको छु मैले त्यो 1 करोड बिरुवामा एउटा पनि मेरो होइन त्यो हाम्रो धरानको निधि हो धरानको सम्पत्ति हो हाम्रो साझा सम्पत्ति हो यसरी चाहिँ नि तपाईँको धरानलाई माथि उठाउनका लागि हामी लागिरहँदा धरानभित्रै बसेर हाम्रा विरोध गर्ने मान्छेहरू पनि थुप्रै छन् मुद्दामाथि मुद्दा लगाउनेहरू पनि थुप्रै छन् उहाँहरूलाई म धन्यवाद दिन नै पर्छ मैले दिन्छु नै धन्यवाद दिन्छु नै उहाँहरूलाई है तर हर्का साम्पाङ पछि हट्ने मान्छे होइन जति मलाई नेगेटिभली चलाउनुहुन्छ म उत्ति तपाईँको छैन उग्र रूपमा अगाडि आउँछु उग्र रूपमा आउँछु अगाडि आउँछु भन्दाखेरि होइन तोडफोडमा लाग्छु लगाउँछु भन्नु खोजेको होइन त्यति हाम्रो काम अझै धेरै बढ्छ एउटा बाटो छेक्न खोजे हामी 10 बाटो सुरु गर्छौँ 10 छेक्न खोजे 100 सुरु गर्छ त्यसरी हामी अगाडि बढ्छौँ र त्यो चिज हामीले यो धरानको लागि गरिरहेका छौँ धरान भनेको यो देशको एउटा भूभाग हो यो देशका लागि गरिरहेका छौँ म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू जो जसले मलाई साथ सहयोग गरिराख्नु भएको छ मन पराइराख्नु भएको छ नैतिक समर्थन गरिराख्नु भएको छ सम्पूर्णलाई म हार्दिक सलाम गर्न चाहन्छु र धरान बाहिरबाट पनि मलाई चाहिँ सहयोग गर्नुहुने सम्पूर्णलाई जो चाहिँ तपाईँको काठमाडौँको बासिन्दा भएर उता कहाँ कहाँको भएर पनि तपाईँको सहयोग गर्नुभएको छ यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु 4-5 महिना त यो खोला तर्नु नसक्ने पानी आउँछ यहाँ है
एक दिन पर दिन पछाडि आउनु न यहाँ पानी पर्दा पत्र आइरहेको हुन्छ बाढी आउँछ यहाँ यो चीज र हामी तपाईले मिलेर गर्यौं भने सबै थोक हुने रहेछ हुन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्नु पर्छ म यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद